ल अब आज हामी गर्ने नेक्स्ट क्लासमा भनेको आजको क्लासमा चाहिँ हामी यसमा हामीले गर्दैछौँ हामीले चाहिँ आज सुपर स्ट्रक्चर काम गर्दैछौँ। सुपर स्ट्रक्चर चाहिँ हामीले रेट एनालाइसिस गर्दैछौँ। त्यसमा चाहिँ क्वेसनले के भनेको छ भने मान एउटा सिम्पल क्वेसनलाई हामीले के लिन सक्छौँ भने प्रिपेयर एन्ड एनालाइसिस अफ रेट फर ब्रिकवर्क 1:4 इन सिमेन्ट स्यान्ड मोर्टार इन सुपर स्ट्रक्चर पर 1 मिटर क्युब भनेको हामीले 1 मिटर क्युब हामीले ब्रिकवर्क गर्नु पर्यो सुपर स्ट्रक्चर माने सुपर स्ट्रक्चरको हामीले वाल लगाउनु पर्यो त्यसमा चाहिँ 1 मिटर क्युब हामीले भोल्युम कभर गरेर वाल लगाउनु पर्यो भने त्यस जसमा चाहिँ हाम्रो चाहिँ सिमेन्ट र स्यान्डको मोटर 1:4 छ भनेको 4 भाग बालुवामा चाहिँ हाम्रो 1 भाग सिमेन्ट युज भएको छ भने त्यसमा चाहिँ हाम्रो के कति सामग्रीहरू लाग्दो रहेछ टोटल कस्ट कति लाग्दो रहेछ भने हामीले त्यो क्वेसन गर्छौँ। हिजोसम्म हामीले गरेको क्वेसन भनेको चाहिँ पिसिसीको थियो। पिसिसीमा हामीले पिसिसीको रेट एनालाइसिस गर्ने त्योभन्दा अगाडि त्यस्तै हामीले बिल्डिङको पनि रेट एनालाइसिस गरेको पहिला क्वान्टिटी गरेर एनालाइसिस निकाल्यो त्यसपछि अब क्वान्टिटी निकालिसकेपछि रेट निकाल्नु पर्दाखेरि हामीले एकदम सजिलो भयो र त्यो सँगसँगै हिजो गरेको हाम्रो नेक्स्ट क्वेसन भनेको थियो स्टिल एन्फोर्समेन्टको भनेको हामीले 1 मिटर क्युब हामीले स्टिल सरी 1 मेट्रिक टनको हामीले स्टिलको काम गर्न पऱ्यो भने चाहिँ के कति कस्ट लाग्दो रहेछ के कति मेटेरियलहरू लाग्दो रहेछ भनेर हामीले त्यो चाहिँ निकालेको थियौँ। र अब आज गर्ने नेक्स्ट टाइपको क्वेसन अर्को टाइपको क्वेसन भनेको छ सुपर स्ट्रक्चरको हाम्रो काम जसमा चाहिँ हाम्रो ब्रिकको काम गर्नुहुन्छ सुपर स्ट्रक्चरमा र यो पनि हाम्रो एकदम सिटिभिटीमा चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो र सिटिभिटी टिएसएलसी लेभलमा चाहिँ सिटिभिटीको लेभलमा सिटिभिटीको हाम्रो जुन सिलेबस छ त्यसमा टिएसएलसी लेभलमा चाहिँ बेसिक सिभिल र बेसिक सर्वे दुइटै फ्याकल्टीलाई चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो र धेरै जस्तो नछुट्ने क्वेसन पनि हो। बेसिक सर्वेभित्र चाहिँ सिभिल कन्सर्नमा लगाउन नछुट्ने क्वेसन खालको क्वेसन हो यो इस्टिमेटिङभित्रको यो क्वेसन यस्तो खालको क्वेसनहरू र उसमा हाम्रो बेसिक सिभिल इन्जिनियरिङमा पनि हाम्रो यो चाहिँ हाम्रो थुप्रै सर्टहरूमा सोधिरहेको हुन्छ यो क्वेसनहरू चाहिँ। अब यो क्वेसनतिर जाउँ है त के कसरी गर्ने कसरी गर्दो रहेछ यो क्वेसन भन्दा स्टेप मैले चाहिँ स्टेप बाई स्टेप गर्छु तपाईँले चाहिँ अलि ख्याल गर्नु होला यो यसमा रेटहरू मैले भने रेटहरू फरक भए पनि त्यो भए पनि हाम्रो गर्ने स्टेपहरू र मेन हाम्रो प्रोसेस चाहिँ यही नै हो प्रोसेसहरू हामीले ख्याल गर्ने हो त उनीहरूले चाहिँ प्रोसेसलाई चाहिँ एकदम याद गर्नु होला ल गरिदिनु त के गरी आउँदो रहेछ सोल्युसन है त अब सुरुमा हामीलाई त के चाहियो यो काम गर्नको लागि हामीलाई के बनाउँछ भने हामीलाई ब्रिक चाहिन्छ हामीलाई ब्रिकको गर्ने हो ब्रिकको गएको गर्ने भएको हुनाले हामीलाई यहाँ चाहिँ के चाहियो त साइज अफ ब्रिक चाहियो सोल्युसन सुरुमा चाहिँ हाम्रा साइज अफ ब्रिक अब एउटा इँटाको साइज हामीले नर्मली इँटा भट्टीबाट अथवा इँटा फ्याक्ट्रीबाट लिँदाखेरि हाम्रो इँटाको साइज चाहिँ नर्मली हाम्रो इँटाको साइज कति हुन्छ होला त नेपालको अनुसार नेपालमा पाइने स्ट्यान्डर्ड इँटाको साइज भनेको चाहिँ 230 mm by 110 mm × 55 mm को चाहिँ हाम्रो चाहिँ नेपालमा पाइने इँटाको स्ट्यान्डर्ड साइज हो भनेको 230 mm चाहिँ लम्बाइ हुन्छ 110 mm चौडाइ हुन्छ भने 55 mm चाहिँ के हुन्छ उचाइ हुन्छ यो चाहिँ हाम्रो नेपालमा पाइने नर्मल इँटाको स्ट्यान्डर्ड साइज हो यो वर्ष त्यसो अब हामीले के गर्छौँ त हामीले इँटा लगाउने काममा त इँटा जोड्ने काममा हाम्रो के हुन्छ इँटामा त चारैतिर त्यसको चारैतिर हामीले के गरेको हुन्छ तर यहाँ जुन तिनतिर दिएको छ हाम्रो त इँटाको के हुन्छ लेन्थ ब्रेथ र हाइट हुन्छ लेन्थ ब्रेथ हाइट सबैतिर हाम्रो के गरिएको हुन्छ त मोटर त लाग्छ मोटर त कति लाग्छ हामीले प्लास्टर मसला त लगाउँछ गाह्रो जोड्दाखेरि हो त एउटा इँटादेखि अर्को इँटा बिचको ग्याप अथवा एउटा इँटामा जुन जति मसला लाग्छ त्यो मसलाको साइज भनेको हामी मानव 10 mm चाहिँ हामीले एज्युम गर्न सक्छौँ र नर्मली गर्दाखेरि पनि हामीले त्यति नै लगाउँ 10 mm को चाहिँ हाम्रो साइज राखेको हुन्छ ल एज्युम द थिकनेस अफ मोटर इज इक्वल टु कति हामीले 10 mm राख्यौँ ल मोटाको थिकनेस चाहिँ 10 mm राख्यौँ अब हाम्रो ब्रिक साइज कति हुनु भयो त ब्रिक साइज विथ मोटर ब्रिक साइज विथ मोटर भनेको हाम्रो के हुनुभयो त यो सबै हाम्रो लेन्थ ब्रेथ हाइटमा जुन 230 110 50 छ यसो सबैमा के भने हाम्रो 10 एड हुनु भयो 10 एड भइसक्यो हाम्रो कति हुनुभयो त 240 mm × 120 mm × 65 mm चाहिँ हाम्रो के हुनुभयो हाम्रो ब्रिकको साइज हुनुभयो यति साइज हाम्रो के हुनुभयो त यो भनेको हाम्रो मोटर लगाइसकेपछि हाम्रो ब्रिकको साइज चाहिँ यति हुँदो रहेछ यो हामीले भोल्युम निकाल्दाखेरि यसको भोल्युम भनेको चाहिँ कति हुन्छ त यो यसलाई हामीलाई मान यसलाई सरी सुरुमा मिटरमा कन्भर्ट गरौँ मिटरमा कन्भर्ट गर्दाखेरि कति हुनुभयो त 0.24 m × 0.12 m × 0.065 m यो चाहिँ एक्चुली हामीले यहाँ चाहिँ के गरेको छौँ भने 10 mm जोडिसकेपछि हामीले यसलाई कन्भर्ट गरौँ है त कति कति आउँदो रहेछ यो भनेको 240 चाहिँ हामीले मिटरमा लानको लागि के गर्नु पऱ्यो एमएमलाई 1000 भाग गर्नु पऱ्यो 1000 भाग गर्दा कति हुनुभयो 0.24 × 0.12 × 0.065 चाहिँ हाम्रो के हुनुभयो त यो चाहिँ मोटाको थिकनेस गरिसकेपछि हाम्रो यति साइज चाहिँ आउने भयो ल अब यसपछि अब हामीले तलबाट निकाल्नु पऱ्यो के निकाल्नु हामीलाई नम्बर अफ ब्रिक निकाल्नु पऱ्यो हामीले त कति नम्बर अफ ब्रिक चाहिँ रहेछ भने हामीलाई कति कामको लागि उसले भनेको छ हामीलाई चाहिँ 1 मिटर क्युबको लागि भनेको छ नि त उनीहरूलाई अब यहाँ हाम्रो के भन्नुभयो नम्बर अफ ब्रिक
नम्बर अफ ब्रिक बराबर चाहिँ हाम्रो के हो नि भाइ, यहाँ चाहिँ एउटा इक्वेसन राखौँ है त हामीले, नम्बर अफ ब्रिक्स बराबर चाहिँ हाम्रो के हुने भयो त वान अफ फर्मुला बनाउनु सुरुमा भोल्युम अपन चाहिँ के हुनु भयो साइज अफ ब्रिक, अथवा भोल्युम अफ ब्रिकै राखौँ। भोल्युम अफ वाल अथवा भोल्युम अफ सुपर स्ट्रक्चर के दिएको छ, भोल्युम अफ वाल नै राखौँ यसमा। भोल्युम अफ वाल अपन के हुनु भयो भोल्युम अफ अ ब्रिक हुने भयो, यहाँ चाहिँ अब अ ब्रिक सिङ्गल ब्रिक एउटा ब्रिकको हाम्रो भोल्युम चाहिँ त्यति हुने भयो हाम्रो फर्मुला भनेको चाहिँ। ल यो गरिसकेपछि अब नेक्स्ट स्टेपमा हाम्रो के हुनु भयो त, अब हामीलाई चाहिएको भोल्युम, हामीलाई भोल्युम अफ वाल भनेको कति छ यसमा भ्यालु राखिदिन्छ। भोल्युम अफ वाल भनेको हामीलाई के छ त, भोल्युम अफ वाल भनेको त 1 मिटर क्युब हामीलाई दिएको भोल्युम अफ वाल भनेको छ, र तलपट्टि के हो त हाम्रो भोल्युम अफ ब्रिक, एउटा भोल्युम अफ ब्रिक, एउटा ब्रिकको हाम्रो भोल्युम भनेको कति हो त, एउटा भोल्युम अफ ब्रिक भनेको हाम्रो चाहिँ 0.024 × 0.12 × 0.065 नि भयो होइन। यो गरिसकेपछि हाम्रो कति आउनु भयो, यसको नेक्स्ट नआउनु गर्दाखेरि हाम्रो नम्बर अफ ब्रिक आउने भयो कति आउने भयो, एकचोटि क्यालकुलेसन गरौँ है त, 1 / 0.24 × 0.12 × 0.065 हाम्रो कति आउनु भयो 534 आउने भयो, 534.18 ब्रिक आउने भयो। यो गर्दाखेरि 534 नम्बर चाहिँ के आउने भयो हाम्रो ब्रिक आउने भयो, नम्बर अफ ब्रिक्स हाम्रो चाहिँ कति चाहिँदो रहेछ 534 हाम्रो के चाहिँदो रहेछ, यतिवटा इटा चाहिँ चाहिँदो रहेछ हामीले, यति हामीले 1 मिटर क्युबको हामीले सुपर स्ट्रक्चरमा हामीले वाल लगाउँदैछ भने, यसमा वालमा पनि हाम्रो के हुन्छ, जस्तो हामीले हिजो गरेकोमा के थियो ड्राई भोल्युममा चाहिँ हामीले 52-55% एड गरेको थियो भने यसमा हामीले के गरिन्छ भने इटाको चाहिँ हामीले 5% वेस्टेज चाहिँ एड गर्छ, यसमा चाहिँ हामीले एड 5% अफ वेस्टेज अब सबैले मलाई अथवा धेरै क्वेसनहरूमा अरूमा पनि कमेन्टहरू अथवा अरू चाहिँ के आएको छ भने यो वेस्टेज चाहिँ किन एड गर्ने भनेर आएको छ, वेस्टेज हामीले एड गर्ने भनेको जहिले पनि सामग्री ल्याउने बेलामा हाम्रो शुद्ध सामग्री अथवा राम्रो सामग्री आउँछ भन्ने चाहिँ त हुँदैन, र हामीले इटा मगाउने बेलामा पनि सबै हामीले हामीलाई चाहिन्छ 534 फुल साइज अफ इटा चाहिन्छ, र 534 पुरै साइजको इटा आउँछ भन्ने पनि छैन, उनीहरू चाहिँ हाम्रो किन थोरै टुटे फुटेको इटाहरू पनि आउँछ, हो त्यो टुटे फुटेको इटाहरूबाट न इटाहरू आए पनि हामीलाई चाहिँ इटा पुगोस् नपुगोस् भन्न नपाउनु नको लागि हामीलाई चाहिँ इटा राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ हामीले के भन्छ त्यसमा चाहिँ 5% वेस्टेज पनि हामीले चाहिँ एड गरिन्छ। त्यस्तै गरी हिजोको मसलाहरू पनि हामीले 50% एड गरेको कारण पनि त्यही नै हो, ल 5% एड गर्दाखेरि कति हुँदो रहेछ 5% अफ हामीले कति गर्नु पर्यो 534 गर्नु पर्यो, यो गर्दाखेरि 5% अफ 534 भनेको हाम्रो कति आउँछ त 26 आउँछ, सायद 5% अफ 534 हाम्रो कति आउनु भयो 26.7 आउँछ, अथवा यसलाई हामीले 26 पनि गर्न सक्यो नर्मल्ली। ल यसपछि अब हाम्रो बल्ल के आउनु भयो टोटल नम्बर अफ ब्रिक आउने भयो, टोटल नम्बर अफ यहाँ हाम्रो 55 नै छ ठिक छ, यो हाम्रो के त 55 mm हो, र के हुनु तल हाम्रो 10 mm बढिसकेछ, हाम्रो के हुनु त 65 हुने भयो 55 10 बढिसकेछ, ठिक छ क्लियर छ, त्यस्तो के छ र यहाँ ए यहाँ मिटर भएको रहेछ सरी, यो चाहिँ हाम्रो के हुन्छ 55 mm हो, ठिक छ ठिक छ थ्याङ्क यू, यो चाहिँ हाम्रो के हुन्छ 55 mm हो है, ठिक छ। अब यहाँ 26 के हुनुभयो नम्बर हुने भयो, र यहाँ के छ त हाम्रो टोटल नम्बर अफ ब्रिक, ब्रिक्स बराबर चाहिँ हाम्रो कति हुनुभयो त 534 + कति हुनुभयो 26 हुनुभयो, यो गर्दाखेरि 534 + 26 गर्दाखेरि हाम्रो कति आउनुभयो टोटल नम्बर अफ ब्रिक भनेको 560 आउँछ, सायद 560 चाहिँ हाम्रो के आयो त नम्बर आयो होइन, 560 नम्बर अफ ब्रिक्स। हामीलाई चाहिने टोटल नम्बर अफ ब्रिक भनेको कति हुँदो रहेछ 560 चाहिँ हामीलाई इटा चाहिँदो रहेछ। यसपछि हामीले के गर्नु पर्यो त फेरि हामीले भोल्युम अफ मोटर पनि निकाल्नु पर्यो, भोल्युम अफ मोटर भनेको कति हुँदो रहेछ भोल्युम अफ मोटर, भोल्युम अफ मोटर भनेको हाम्रो कति टोटल भोल्युम भनेको कति हो 1 मिटर क्युब,
1 मिटर क्यूबमा चाहिँ हामीले के गर्नु पर्यो त, टोटल भोल्युम भनेको हाम्रो 1 मिटर क्यूब भयो। 1 मिटर क्यूब माइनस हामीले, सरी, 1 मिटर क्यूब माइनस हामीले के गर्नु पर्यो त, भोल्युम अफ हामीले चाहिँ ब्रिक गर्नु पर्यो। अब भोल्युम अफ ब्रिक भनेको हाम्रो कति हुनुभयो त, 534 वटा इँटा हामीले युज गर्ने हो। अब एउटा इँटाको साइज भनेको हाम्रो कति छ, 0.23। हामीले विदर मोटर गर्छौँ, हामीले विदर मोटर भोल्युम अफ ब्रिक गर्छौँ, हामीले भोल्युम अफ मोटर निकाल्नको लागि चाहिँ यो। नत्र हामीले यति भोल्युम राख्यो भने हामीले जुन यो भोल्युममा हामीले चाहिँ 534 मल्टिप्लाई गर्यो भनेदेखि हाम्रो भोल्युम अफ मोटर पनि आउँदैन, यसमा चाहिँ हाम्रो जेरो नै आउँछ। त उनीहरू चाहिँ हामीले गर्छौँ भोल्युम अफ मोटर निकाल्नको लागि चाहिँ टोटल हाम्रो वालको साइज भोल्युम भनेको 1 मिटर क्यूब छ भने 1 मिटरको हाम्रो टोटल इँटाको साइज चाहिँ कति हुन्छ त, इँटा मात्र मसला बिनाको इँटा भनेको हामीले इँटा फ्याक्ट्रीबाट आउँदाखेरि जति जति हुन्छ साइज त्यो इँटाको साइज हामीले राखिन्छ। यहाँ के भन्नुभयो, 0.23 × 0. यहाँनिर चाहिँ अलिक ख्याल गर्नुपर्ने हुन्छ, हामीले 0.11 मल्टिप्लाई बाई 0.055 हुने भयो होइन। यो गरिसकेपछि हाम्रो के आउनु भयो त, यहाँनिर चाहिँ हाम्रो नम्बर आउने भयो, यो भनेको सर भोल्युम आउनु भयो, यो भनेको भोल्युम मोटर आउने भयो। भोल्युम मोटर भनेको मसला, सिमेन्ट र स्यान्डको हाम्रो चाहिँ कति चाहिँदो रहेछ रेसियो, अथवा सिमेन्ट र स्यान्ड चाहिँ हामीलाई कति क्वान्टिटीमा चाहिँदो रहेछ भनेको आउँछ। त्यसमा चाहिँ क्वान्टिटी आउनु भयो, कति आउँदो रहेछ यो गरिसकेपछि, 0.26 मिटर क्यूब चाहिँ हामीलाई के चाहिँ आउँदो रहेछ त, 0.26 मिटर क्यूब चाहिँ हाम्रो चाहिँ भोल्युम अफ मोटर आयो। अब भोल्युम अफ मोटर आइसकेपछि अब बल्ल यसमा पनि हामीले के गर्छौँ, फेरि एड हामीले 32-35%, यसमा चाहिँ हामीले 30-35% एड गरिन्छ। हाम्रो सबैमा एड गर्ने चाहिँ अलग अलग छ। इँटामा चाहिँ हाम्रो वेस्टेजलाई 5% एड गर्छौँ भने, अब यसमा गाह्रो लगाउँदाखेरि हाम्रो यसमा वेस्टेज भनेको चाहिँ 32-35% वेस्टेज चाहिँ हुन्छ भने हामीले 30-35% यसमा एड गर्छौँ। हिजो जस्तो हामीले ड्राई भोल्युममा 52-55% गरेको थियौँ भने, यसमा हाम्रो बी कोकमा के हुनुभयो, 32-35% हुनुभयो, 32-35% फर ड्राई भोल्युम। फर ड्राई भोल्युम अफ सिमेन्ट स्ल्याट स्यान्ड मोटर भनेको सिमेन्ट र स्यान्डको मोटरमा चाहिँ हामीले के गर्नु भयो त, 30-35% चाहिँ एड गर्ने भयो। यसमा जति एड गर्दा पनि हुन्छ, 30 एड गर्दा हुन्छ, 35 एड गर्दा पनि, 30-35 बिचसम्मको जति पनि एड गर्दा हुन्छ। अब मैले चाहिँ 30 नै एड गर्छु है त, 0.26 प्लस 30% अफ 0.26 गरौँ है त। यो गरिसकेपछि हाम्रो चाहिँ यसमा चाहिँ कति आउँछ त, 0. यो सबै एड गरिसकेपछि लास्टमा फाइनलमा भनेको चाहिँ हाम्रो 0.334 के आउनु भयो त, मिटर क्युब चाहिँ हाम्रो मोटर चाहिने भयो हामीलाई, भनेको 0.34 मिटर क्युब चाहिँ हामीलाई सिमेन्ट र स्यान्ड चाहिने भयो। यो भनेको हाम्रो फेरि अब बल्ल तल पार्टमा जाउँ, अस्ति गरेको जुन सुरुको दिन हामीले गरेको थियौँ क्वेसन, त्यो जस्तो क्वेसन आउनु भयो। अब भने के हुनुभयो, टोटल पार्ट हुने भयो, टोटल पार्ट अफ मिक्सर भनेको कति हो, हाम्रो टोटल पार्ट अफ मिक्सर भनेको 1+4 हो हाम्रो त, भनेको हाम्रो कति हो त, 5 पार्ट आउने भयो। 5 पार्टमा हाम्रो के हो त, 1 पार्ट सिमेन्ट हो र 4 पार्ट भनेको हाम्रो के हो, स्यान्ड हो। ल अब सुरुमा नम्बर 1 जाउँ है त, हामीले के निकाल्नु पर्यो सुरुमा त, हामीले अब हामीले यसपछि सिमेन्ट निकाल्नु पर्यो। नम्बर 1 हामीलाई के चाहिँ, सिमेन्ट, सिमेन्ट बराबर चाहिँ के हुने भयो, अब 1/5 1/5 × कति हुने भयो त, हाम्रो 0.34 हुने भयो। यो गरिसकेपछि हाम्रो कति आउने भयो त, यसमा चाहिँ यो गरिसके, अब ब्याग निकाल्न म एकैचोटि निकाल्छु है त, ब्यागहरू पनि निकाल्दा मैले पहिला पनि सिकाएको थिएँ, फेरि म एकचोटि भनिदिन्छु, फेरि कन्फ्युजन हुनु होला। 0. हाम्रो यसको भोल्युम कति आउनु भयो, 0.68 मिटर क्युब चाहिँ हाम्रो के आउँथ्यो, यसको भोल्युम आउँथ्यो, 0.068 चाहिँ हाम्रो के आउनु भयो, यसको भोल्युम आउने भयो। यो इन्टु हामीले के गर्नु पर्यो, 30 ब्याग गर्नु पर्यो, इन्टु हामीले 1 मिटर क्युबमा कति हुन्छ, 30 हुन्छ नि ब्याग लाग्छ, त्यही भएर हामीले के गर्यो, इन्टु 30 ब्याग। यो गरिसकेपछि हामीलाई कति ब्याग चाहिँदो रहेछ भन्दा, यहाँ आउनुभयो, यहाँ चाहिँ हाम्रो 2.04 ब्याग, 2.04 ब्याग चाहिँ हामीलाई के चाहिँदो रहेछ त, सिमेन्टै चाहिँदो रहेछ। त्यसै गरी सेकेन्डमा हाम्रो के छ, स्यान्डमा जाउँ। अब स्यान्ड कति चाहिँदो रहेछ भन्दा, स्यान्ड भनेको हामीलाई कति चाहिँ भयो, स्यान्ड पनि सेम यही केस हुने भयो, तर हाम्रो स्यान्ड चाहिँ के छ त, 1 भाग होइन, स्यान्ड चाहिँ हाम्रो 4 भाग हुन्छ, 5 भागको 4 भाग भनेको चाहिँ हाम्रो के हो त, स्यान्ड हो। त्यही भएर 4/5 × 0.34 हुने भयो। यो गरिसकेपछि हाम्रो कति आउनु भयो त, 0.272 मिटर क्युब
त्यसले क्यालेसन हेऱ्यो भने त अगाडि क्यालेसनहरू गरौँ, हाम्रो क्यालेसन चाहिँ बिग्रेको हुन आइसकेको छ। क्यालेसन जेरो पोइन्ट जेरो सिक्स इन्टु 30 भनेको 2.04 4/5 इन्टु 0.34 भनेको हाम्रो 0.272 मिटर क्युब ठिक छ। ल यहाँसम्म ठिक छ। अब यसपछि हाम्रो फेरि अर्को, सरी, यो 2 नम्बर हो है। किन आफै 3 भइरहेको छ, 2 भएको छैन। ल ठिक छ, 3 नै हुँदैन, तर यो चाहिँ हाम्रो 2 हो है, यो नम्बर चाहिँ हाम्रो भनेको। ल अब चाहिँ यसपछि फेरि हाम्रो अर्को के चाहियो त, वाटर पनि चाहिने भयो हामीलाई। 3 नम्बरमा चाहिँ हाम्रो के चाहियो, वाटर चाहियो। आफै नै भइहाल्छ, ठिक छ। वाटर भनेको चाहिँ हाम्रो के हो, कति हुनुभयो त यसमा वाटरको अस्ति कुन भनेको थिएँ मैले, वाटर र सिमेन्टको रेसियो भनेको हाम्रो 0.8 हुन्छ। त उनीहरू के भन्नुभयो, 0.8 इन्टु हामीले के गर्नु पऱ्यो त 2.04 गर्नु पऱ्यो हामीले, इन्टु कति हाम्रो केजी हो त, एक ब्याग भनेको 50 केजीको केजी अथवा यो चाहिँ गरिसक्यो, केजीमै राखौँ अहिले स्टेटमा, नेक्स्ट स्टेटमा गरौँ। यो गरिसकेपछि हाम्रो कति आउनु भयो त, यो बराबर चाहिँ हाम्रो 81.6 आउने भयो, 81.6 केजी आउने भयो, अथवा हामीले यसलाई के पनि के भन्नु पनि भन्न सकिन्छ त, 81.6 लिटर पनि भन्न सकिन्छ। यो चाहिँ हाम्रो यहाँसम्म चाहिँ के आयो, हाम्रो मेटेरियल यति आयो। अब यसपछि अब हामीले बल्ल के लगाउने हो, फेरि अब हामीले रेट लगाउने, अब ए नम्बर भनेर लेखेको छौँ है त। अब ए नम्बर हामीले के लगाउने त, रेट लगाउने, रेट अफ मेटेरियल गरौँ सुरुमा। रेट अफ मेटेरियलमा हाम्रो नम्बर 1 फेरि के हुनुभयो त, अब नम्बर 1 भनेको ब्रिकको हुनुभयो, सुरुदेखि जाउँ। ब्रिकको चाहिँ हाम्रो कति छ नम्बर भनेको, 560 वटा इँटा चाहिएको हामीलाई, 560 इन्टु मानव अहिलेको रेट चाहिँ हाम्रो चाहिँ कति छ, 14 रुपियाँ पर पिस छ भने, इन्टु 14 पर पिस। यो गरिसकेपछि हाम्रो कति आउनु भयो त, 560 इन्टु 14 गर्दाखेरि हाम्रो 7840 भनेको चाहिँ हाम्रो के आउनु भयो त, एउटा हाम्रो इँटाको साइज चाहिँ आउने भयो, इँटाको हाम्रो कस्ट आउने भयो, 7840 भनेको के आउनु भयो, हाम्रो एउटा टोटल हाम्रो लाग्ने इँटाको कस्ट आउनु भयो। अलिक फास्ट फास्ट गरौँ है त। सेकेन्ड नम्बरमा चाहिँ हामीलाई के चाहियो, त्यस्तो फेरि सिमेन्ट चाहियो। सिमेन्ट भनेको हाम्रो कति आएको छ, 2.04 ब्याग, 2.04 इन्टु के गर्नु पऱ्यो हामीले, 780 छ रेट, अनि 780 गर्दाखेरि हाम्रो कति आउनु भयो, यो गर्दाखेरि 2.04 इन्टु 780, यो गरिसकेपछि 1591 आउने भयो, 1591। यसपछि अर्को के चाहिनु भयो त हामीलाई, अर्को नम्बरको भनेको हामीलाई वा स्यान्ड चाहिने भयो। स्यान्डको कति कति छ हाम्रो, स्यान्ड भनेको 0.272 इन्टु हामीले के गर्नु पऱ्यो त, यसको रेट भनेको स्यान्डको 1730 राखौँ, 1730 गरिसकेपछि हाम्रो कति आउनुभयो, यसको स्यान्डको रेट पनि आउनुभयो। स्यान्डको रेट भनेको हाम्रो 470.5 चाहिँ हाम्रो के आउनु भयो, स्यान्डको रेट आउने भयो। अब यसपछि अर्को नम्बरमा हामीलाई चाहियो के छ त, यो हामीलाई वाटर पनि चाहिएको छ, वाटर चाहिएको छ, वाटरको पनि हामीलाई चाहियो, वाटरको पनि हामीले रेट त निकाल्नु पऱ्यो। वाटर हामीलाई कति चाहिएको छ, 81.6 चाहिएको छ, 81.6 इन्टु के गर्नु पऱ्यो त हामीले, RS1 गर्नु पऱ्यो, गर्दाखेरि हाम्रो कति आउनुभयो त, 81.6 आउनु भयो, 81.6। यो गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ के हुन्छ, यसपछि हाम्रो बी नम्बरमा हामी जान्छौँ। बी नम्बरमा भनेको हामीले लेबरहरूको निकाल्छौँ, लेबर यसमा चाहिँ कति लाग्छ, यो पनि हाम्रो उसमा दिएको छ, लेबर के कति लाग्छ भनेर चाहिँ, जुन हाम्रो रेट अथवा नेपालको नम्सहरू छ, नम्समा चाहिँ दिएको छ, यो हाम्रो चाहिँ रोड अनुसार, रोड एक्टले चाहिँ त्यहाँ नम्सहरू बनाएको छ, नेपाल रोड स्ट्यान्डर्ड एक्टले त्यो नम्समा चाहिँ दिएको छ, कति लाग्दो रहेछ हेरौँ है त। स्किल चाहिँ हामीलाई कति लाग्छ भने, यसमा 1.75 चाहिँ स्किल, 1.5 अथवा 2 जना स्किल लाग्छ यसमा, मानौँ
1.5 दिएको छ, जति दिएको छ त्यति नै राखौँ। पोइन्टमा चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ पोइन्टमा पनि दिएको छ, पोइन्टमा राखौँ। 1.5 इन्टु गरेर राख्ने हामीले 1000 राखौँ, गर्दाखेरि हाम्रो कति आउने भयो त यो भनेको 1500 चाहिँ हाम्रो के आउनु भयो, स्किल म्यान पावरको हाम्रो रेट आउने भयो। त्यस्तै गरेर अर्को के छ, अनस्किल हुने भयो। अनस्किल चाहिँ हामीलाई लगभग 3 चाहिन्छ यसमा, अनस्किल हुनाले 3 अनस्किल इज टु 3 इन्टु अनस्किलको रेट अहिलेको मान हाम्रो 600 छ, अनि यो गर्दाखेरि हाम्रो कति आउनुभयो 6 3 1800 1800 चाहिँ हाम्रो के आउनु भयो, यसको चाहिँ रेट आउने भयो। ल यसो टोटल कस्ट आउनु भयो, टोटल कस्ट अफ लेबर, टोटल कस्ट अफ लेबर भनेको कति हुनुभयो 1500 प्लस 1800 भन्नुभयो, भनेको हाम्रो कति आउनु भयो 3300 चाहिँ टोटल कस्ट अफ लेबर आउने भयो। यो आइसकेपछि फेरि सिनो भने हामीले के गर्नु पर्यो त, कन्ट्राक्टर ओभर हेड प्रफिट पनि चाहियो हामीलाई, त्यो फेरि यसमा पनि कन्ट्राक्टर ओभर हेड प्रफिट गर्छौँ, कन्ट्राक्टर ओभर हेड प्रफिट कन्ट्राक्टर ओभर हेड प्रफिट भनेको हाम्रो के हो त 15% नै हो, 15% गर्दाखेरि कति आउँदो रहेछ घर जोडमा है त, 15% अफ हामीले के गर्ने हो त ए प्लस बी गर्ने हो नि यसमा त, हामीले ए प्लस बी 15% अफ ए प्लस बी गर्दाखेरि कति आउँदो रहेछ निकालौँ है त, ए प्लस बी जोड्दाखेरि कति आउँछ हाम्रो, ए भनेको हाम्रो कति आएको थियो मेटेरियल अलिक माथिको रेट भनेको, रेट अफ मेटेरियल मेटेरियल भनेको हाम्रो इटाको यदि आएको थियो टोटल कस्ट चाहिँ हामीले निकाल्नु पर्यो, माथिको निकालेको छैन, ए रेट अफ मेटेरियल भनेको यहाँ आएको छ सरी 7840 प्लस हामीले के गर्नु पर्यो 1591 प्लस 470.5 प्लस हाम्रो कति छ 81.6 प्लस यहाँको छ 3300 गर्दाखेरि हाम्रो कति आउनु भयो ए प्लस बी भनेको 13283 आउँछ, 15% अफ हामी चाहिँ के गर्नु पर्यो अहिलेको गर्दाखेरि कति आउनु भयो, यो यसमा हाम्रो यहाँ आउनु भयो 1992.465 चाहिँ हाम्रो के आउनु भयो त ओभर हेड फिट आउने भयो। यहाँनिर फेरि कन्फ्युजन होला, म एउटा स्टेप छोडिदिनु, म गरिदिन्छु अब स्टेपमा 15% अफ ए प्लस बी भनेको हाम्रो कति आएको छ 13283.1 आएको छ हाम्रो, यो भनेको यति आयो। लास्टमा अब हाम्रो के आउनु भयो टोटल कस्ट आउने भयो, टोटल कस्ट भनेको कति हुनुभयो त हाम्रो अब ए प्लस बी प्लस सी हुने भयो, ए प्लस बी प्लस सी हुने भयो, यो गरिसकेपछि हाम्रो कति आउनु भयो त लास्टमा यो सबै जोड्दाखेरि जोडमा चाहिँ कति आउँदो रहेछ 1992.465 प्लस माथि हाम्रो कति आएको थियो 13283.1 गर्दाखेरि हाम्रो कति आयो त आरएस 15275.565 आउने भयो। यो गरिसकेपछि हाम्रो यहाँसँग आज के आयो टोटल कस्ट आयो हाम्रो 1 मिटर यति हामीले सुपर स्ट्रक्चरमा 1:4 रेसियोमा हामीले सिमेन्ट स्यान्ड मोटरको 1:4 रेसियोमा काम गर्नु पऱ्यो भने चाहिँ हाम्रो टोटल कस्ट कति लाग्दो रहेछ त 15275.565 हामीलाई टोटल कस्ट चाहिँ लाग्दो रहेछ। र यसमा चाहिँ अब गरेको क्यालकुलेसनहरू केही मिस्टेक होला होला त्यो चाहिँ आफ्नो क्यालकुलेसनहरू चाहिँ हेर्नु होला, नत्र स्टेपहरू हामीले गर्ने प्रोसेसमेन्ट प्रोसेसहरू चाहिँ यति नै हो। ल आज क्लास चाहिँ ल यति नै हामीले गरौँ, सब्सक्राइबहरू लाइकहरू गर्दै जानु होला।